नेपाल र बाङ्लादेशको पनि जुन नाका छ त्यसमा जुन बिस किलोमिटर जति भारतको बाटो पर्छ त्यो बाटोलाई चाहिँ सहज बनाइदिने ताकि नेपालले यो बाङ्ला बन्द बाङ्ला बन्द भन्छ होइन चिकन नेक छ नि भन्छ नि बाङ्ला बन्द फुलबारीको बाटोलाई प्रयोग गर्न सकोस् र बाङ्लादेशसित पनि हाम्रो व्यापार होस् र कनेक्टिभिटी चाहिँ बढोस् सुविधाहरू आउने जाने सुविधाहरू व्यापार ट्रेडहरू र त्यहाँको पनि बन्दरगाह को, को सुविधा हामीले पाउन सक्छौँ त्यसले चाहिँ नि नेपाललाई ठुलो फाइदा हुन्छ जस्तो मलाई लाग्छ यसले चा। चाहिँ नि नेपाल नेपालको लागि पनि यसले एउटा नयाँ आयाम सुरु हुन्छ बङ्गलादेशमा म धेरै पहिले मेरो प्रधानमन्त्री बङ्गलादेशको प्रधानमन्त्रीसित कुरा हुँदाखेरि पनि उहाँ एकदमै इच्छुक हुनुहुन्थ्यो